भने अलि उनीहरूले मात्रै हुन् जनसङ्घर्ष गर्नुपर्छ, जनआन्दोलनको लहर निकाल्नुपर्छ, जनविद्रोह पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने बन्दुक पनि उडाउनुपर्छ। छैन भन्नु भन्नुहुन्छ आन्दोलन निर्मम हुन्छ, उनीहरूले बन्दुक राख्न पाउने, जनताले बन्दुक राख्न पाउने हुन्छ, के होला भन्नुहोस् त? आवश्यक पऱ्यो भने उठाउनुपर्छ भन्नु भन्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आन्दोलन जनसमुदाय आज देशभक्त जनगणतान्त्रिक मोर्चाले सम्मेलनको प्रक्रियामा जुन कार्यक्रम राखेको छ त्यसमा साथीहरूको आन्दोलन जनसमुदायको जुन उपस्थिति भएको छ त्यस निम्ति म सम्पूर्ण आन्दोलन जनसमुदायलाई र कमरेडहरूलाई हार्दिक अभिवादनको साथसाथै धन्यवाद दिन चाहन्छु। र आज चैत्र 24 गते ऐतिहासिक जनआन्दोलनको दिवस पनि हो। यसको व्याख्या प्रवक्ता साथीले गर्नुभयो कि यो एउटा विशेष दिन हो, यो दिन आन्दोलन एउटा उत्कर्षमा पुगेको थियो, आन्दोलनमा धोका दिइयो, फेरि आन्दोलन जारी रह्यो, यस्तै यस्तै धोकाका दिनहरू आइरहेका छन्। त यी सबै धोकाका दिनहरूलाई पनि र त्याग वीरता बलिदानका दिनहरूलाई पनि सँगै अब हामी अगाडि बढ्न चाहेका छौँ। यो ऐतिहासिक जनआन्दोलनको चैत्र 24 गतेको एउटा स्मृति पनि हो, संस्मरण पनि हो। आदरणीय मित्रहरू, सबभन्दा पहिले म यो सम्मेलनको सफलताको, भव्य सफलताको हाम्रो पार्टीका तर्फबाट हार्दिक कामना गर्दछु। यो सम्मेलन सही प्रतिवेदन, सही विधान र सही नेतृत्वको निर्माण गर्न शानदार रूपमा सफल रहोस् मेरो शुभकामनाको पहिलो कुरा यही हो। अनि हामीले नेपाली जनताले देशभक्त जनतान्त्रिक मोर्चाबाट राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि सशक्त आवाज उठाओस्, नयाँ ढङ्गले सङ्घर्षको सृष्टि गर्न शानदार सफल रहोस् शुभकामनाको अर्को उद्देश्य यो। अनि त्यसै गरिकन हाम्रो नेपालमा क्रान्ति गर्नका लागि एउटा उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय दुवैको संयुक्त शक्ति अनिवार्य रूपमा चाहिन्छ। वर्गलाई निषेध गरेर उत्पीडित जनसमुदाय पनि अगाडि बढ्न सक्दैन, उत्पीडित जनसमुदायलाई निषेध गरेर वर्ग पनि अगाडि बढ्न सक्दैन। सर्वहारा वर्गको नेतृत्वमा सबै उत्पीडित वर्ग र सबै उत्पीडित जनसमुदायलाई महिला, किसान, आदिवासी जनजाति, मधेसी, मुस्लिम सबै सबैलाई गोलबन्द गर्दै, मजदुर किसान सबै सबैलाई गोलबन्द गर्दै आन्दोलनको नयाँ मोर्चा खोल्ने बारेमा यो मोर्चा शानदार रूपमा सफल होस् भनेर अर्को शुभकामनाको उद्देश्य त्यो भन्नु। र अर्को शुभकामना दिनुको अर्थ के हो भन्नु छ भने अर्को
शानदार सफलताको शुभकामना भनेको त्यो के हो भने सत्ताको निम्ति सङ्घर्षलाई अगाडि बढाओस्। साथीहरू, आज जनसमुदाय मोर्चाको अध्यक्षले नि आफ्नो उद्घाटन भाषणको प्रक्रियामा उहाँले भन्नुभएको छ यो सत्ताको लागि भनेर भन्नुभएको छ, त्यो ठिक छ। अब के हो भने त्यही सत्ताको लागि सङ्घर्षको प्रक्रिया शानदार रूपले अगाडि बढाओस् भन्ने हार्दिक शुभकामना छ मेरो। यो शुभकामना भव्य सफलताको शुभकामना, सङ्गठनसहित, सङ्घर्षसहित, सबैलाई गोलबन्द गर्ने कुरासहित र सत्तासहित, अब सत्ता बिना अरू कुरा गर्ने काम छैन भनेर भन्नुहोस्। सत्ता सिवायहरू सबै भ्रम हो भनेर भन्ने कुरा गरिएको थियो, त्यो साँच हो। त्यो सत्ता कसको? प्रतिक्रियाबाजीहरूको सत्ता कि जनताको सत्ता? कुरा यहाँनिर छ। त्यस कारणले सत्तालाई हामीले कुनै पनि हातमा बिच्न सक्दैनौँ र त्यसलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ। आफ्नै जनसमुदाय समय साध्दी घर्किएर गएको छ। मैले धेरै नबोल्दा पनि भएन, बोल्दा पनि समस्या छ, त्यस कारणले म थोरै बोल्छु र मेरो अलि सङ्केन्द्रित बढी कम्युनिस्ट आन्दोलनकै बारेमा हुन्छ। साथीहरूले, अतिथि मित्रहरूले, अतिथि कमरेडहरूले पनि कम्युनिस्ट आन्दोलनको बारेमा कुरा उठाउनु भएको छ, त्यस कारणले मेरो अलि बढी सङ्केन्द्रित कम्युनिस्ट आन्दोलनकै बारेमा हुन्छ। तै पनि अलिकति यो सत्ताको बारेमा थोरै म कुरा राख्न चाहन्छु। यो सत्ता र यो सरकारको बारेमा पूर्वका साथीले धेरै भन्नुभएको छ, त्यहाँ सहमति छ। यो कम्युनिस्ट होइन, कम्युनिस्टको बदनाम गर्ने सरकार। यो सत्ता दलाल पुँजीवर्ग, नोकरसङ्घ पुँजीपतिवर्ग र सामन्तवर्गको सत्ता हो। साथसाथै विदेशी प्रभुहरूको हित संरक्षण गर्ने सत्ता पनि हो। त्यस कारणले यो कम्युनिस्ट सरकार बिल्कुलै होइन, यो नामदारी हो, यहाँ हामी बताउन जरुरी छ। अनि अहिले समृद्ध नेपाल र सुखी नेपालीको कुरा खोप उठाइया छ, के सम्भव छ? यही तरिकाले समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ? देशभित्रका प्रतिक्रियावादीहरूको हित साधन गरेर नेपालमा थुप्रै थुप्रै जग्गा जमिनहरू बाँडिराखेर धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डी झन्डी 1 करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू, नदी नालाहरू सब विदेशीलाई बेचेर र भौतिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि, के सुखी नेपाल? ती त्योहरूमै लप्पाइयो, ओलीका लप्पाइयो, तिमी कहिले कुरा सक्दै सक्दैन भनेर भन्नुहोस्। केवल ती लप्पाइयो। त्यस कारणले कुरा के हो भने सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली त्यो सम्भव छैन। र अहिले सरकारले त्रिमुणा घटना हामीले बारम्बार भन्दै आएका छौँ, पूर्णभक्का साथीहरूले पनि भन्नुभयो, त्रिमुणा घटना घटाइएको छ। अहिले भर्खर राजनीतिक घटना कि सिंह रावतलाई छोडियो, कसैलाई थाहा दिइएन, कारण के हो यसको रहस्य? धेरै गम्भीर हुनसक्छ। यो हामीले त भनेको छौँ, अमेरिकी साम्राज्यवादसितको साँठगाँठ हो भन्ने भनिएको छ। त्यहाँदेखि पनि राख्नुभयो अहिले इन्डो पेसिफिक सम्झौतामा नेपाल कता जाँदैछ? अहिले छुटेको सिकेर आएको सन्दर्भ त्यहाँनिर छ भनेर भन्नुहोस्। अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद बाहस मार्फत यहाँ पस्ने गर्थ्यो, अहिले सिधै पस्न खोजिरहेको छ। यो रहस्य छ, यसलाई गम्भीरताको साथ हामीले बुझ्न जरुरी छ भनेर भन्नुहोस्। एउटा देशद्रोही राष्ट्रलाई बिखण्डन गर्ने तत्त्वलाई
जन्म सङ्ग्रहको छनाक आउने गरिकन त्यहाँ सहमति गरिएको राष्ट्रवादी भने त्यो राष्ट्रघाती होइन, त्यो गम्भीर प्रकारको राष्ट्रघाती हो, त्यस किसिमको कलम। अनि रेशम चौधरी, रेशम चौधरी आन्दोलनकर्ता कैलालीको घटनामा मिल्छ भने हामी पनि मधेसी मुक्ति मोर्चासित, थारुवान मुक्ति मोर्चाहरूसँग, थुप्रै थुप्रैसँग सँगसँगै भएर हामीले आन्दोलन गरेका हो त्यहाँ। त्यो प्रक्रियामा मारियो भन्ने एकाको अभियोगहरू, मिथ्या अभियोगहरू लगाइएको छ। त्यत्रो विशाल जुलुसको बेलामा कहाँ के कस्ता घटनाहरू घट्छन्, सोचपुछ ढङ्गले थुप्रै घटनाहरू घट्छन्। त्यस कारणले किन अहिले आएर अदालतले रेशम चौधरीहरूलाई जन्म कैदको सजाय दिएको छ, यो के हो? आन्दोलनको प्रक्रियामा उठेका क्रान्ति मुद्दाहरूको समाधान क्रान्ति ढङ्गले गर्नुपर्ने हुन्छ। खोइ त यो घटना धेरै गम्भीर घटना हो। त्यसै गरिकन विप्लव नेतृत्वको माओवादीको कुराहरू छ, विप्लव नेतृत्वको माओवादीको कुराहरू गर्दा पूर्वोत्तर साथीहरू धेरै धेरै कुराहरू राख्नु प्रतिबन्ध लगाउने कुरा आउँदैन, धेरै धेरै गम्भीर कुरा हो। कम्युनिस्ट भन्नेले त्यो भन्न कुनै आन्दोलन सोधि सोध्नु, ओलीजीले 80% झापा दिजो सम्झिनुपर्छ, उहाँहरूलाई त्यस्तै गराएको हो कि सरकारले। प्रचण्डजीले 19 साल यताको जनयुद्ध सम्झिनुपर्छ, त्यस्तै गराएको हो कि सरकारले। अहिले आएर त्यही घटनाको पुनरावृत्ति गर्ने के हो यो? उहाँहरू कम्युनिस्ट हो, कम्युनिस्ट भन्न मिल्छ? असली अर्थमा उहाँहरू कम्युनिस्ट होइन भनेर भन्नुहोस्। प्रतिक्रियावादी स्वतन्त्र रक्षा कवच हो, जिसे देशीय विदेशी प्रभुहरूको स्वार्थको संरक्षक हो उहाँहरू। त्यस कारणले कुरा के हो भने गम्भीरताको साथ बुझ्नुपर्ने हुन्छ। अब कुरा के हो भने कुरा सत्तैमा आउँछ, ओलीजीको सत्ता होइन, ओलीजीको सरकार मात्रै, ओलीजीको सत्ता होइन, सत्ता त पुरानै हो, राजकालदेखि आएको सत्ता, पञ्चायतकालमा पनि त्यही सत्ता थियो, पछि पनि त्यही सत्ता छ, पुरानो राज्य सत्ता पक्रेर बस्नु भएको छ उहाँहरूले। त्यस कारणले उहिलेलाई मात्रै पार्टी होइन, कुरा के हो भनेदेखि पुरानो राज्य सत्तालाई फाल्नको निम्ति हामी गम्भीर भन्न जरुरी छ भनेर भन्नुहोस् प्रश्न उठ्छ। सकिन्छ कि सकिन्न भन्ने कुरा हेर्नुहोस्, सकिन्छ कि सकिन्न भन्ने कुरा गर्दाखेरि अलिकता कमिसा आनन्दको कुरा पनि आउला भन्नुहोस्। अब कमिसा आनन्दकै सन्दर्भमा आज त्यही अतिथि मित्रहरूले कुराहरू राख्नुभएको छ, ती कुराहरू पनि आउलान्, ती कुराहरू म पछि भन्छु। सकिन्छ कि सकिँदैन भन्दाखेरि त्यो सकिन्छ, अहिले नै सकिन्छ भन्ने भइया होइन, गम्भीर तयारी हो। ठिक के छ भने एउटा वैचारिक राजनीतिक आर्थिक ढङ्गले गम्भीर सङ्कटको बिमारीमा छ त्यो सत्ता र व्यवस्था, हेर्नुहोस् गम्भीर सङ्कटको बिमारीमा छ। यिनीहरूको के हो भन्दाखेरि देश जनताको सेवा गर्ने होइन, मुनाफा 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 गर्ने हो, मुनाफा पाए किनको केही पनि होइन भनेर भन्नुहोस्। ठिकै यो त्यस कारणले कुरा के हो भनेदेखि राष्ट्रियता जनतन्त्र र जनजीविका समस्याहरूको समाधान गर्न सक्दैनन्, यसका विरुद्ध एउटा नयाँ विकल्प बन्न जरुरी छ। त्यो नयाँ विकल्प भनेको हामी हो, हामी भनेको हाम्रो पार्टी पनि हो, सत्ता क्रान्तिकारी कमिस्टहरू पनि हुन्, जे समूह पनि हो, र हामी भनेको अरू हामी बाहिरका देशभक्त गणतन्त्र जनगणतन्त्रवादीहरू वामहरू सबै हुन्। यो सबै तबका के हो भने मिल्न जरुरी छ, यो मिलियो भने सम्भव छ भन्नु भन्नुहोस्। यो शक्ति मिल्न पर्छ, मिलेपछि पल्टाउनु सकिन्छ। र मैले भने यहाँ यो वर्गीय र जातीय कुराहरू हेर्नुहोस् है, यो वर्गीय र जातीयका कुराहरूमा
हामी डेली पठाउनु जरुरी छ। अहिले यहाँ कुरा के आउँछ भनेर भन्नुहुन्छ भने थुप्रैले के भन्ने गरिरहेको छ भनेदेखि कम्युनिस्टहरूले यो जातीय समस्या हेर्दै हेर्दैनन् भनेर सबै कम्युनिस्टलाई आलोचना गर्ने किसिमको प्रयोग परिपाटी भइरहेको छ, त्यो होइन भन्नुहोस्। सच्चा कम्युनिस्टहरू के हो भने वर्गको भूमिकाको साथसाथै जात जाति लिङ्ग सबैलाई मिलाएर लिनुपर्छ भन्ने हो। हामीले सबैलाई मिलाएर लैजान जरुरी छ भन्नुहोस्। केवल यहाँ गैर वर्गीय पहिचानको कुरा गर्दाखेरि पनि एउटा भाष नपाउने सम्भावना हुन्छ, अनि वर्ग मात्रैको कुरा गर्दाखेरि पनि अर्को भाष फट्ने फट्ने कुरा आउन सक्छ। त्यस कारणले उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय सबै सबैलाई एक डेक्का बनाउने अगाडि बढ्नै पर्ने हुन्छ भन्नुहोस्। हामीले 10 वर्षको जनयुद्धमा 10 वर्ष जनयुद्धको ताकत के हो भन्दाखेरि त्यही हो भनेर भन्नुहोस्। वर्ग र उत्पीडित जनसमुदायलाई मिलाएर लगेको हो। त्यस कारणले हामीले त्यो विषयमा एउटा गम्भीरतापूर्वक हामीले ध्यान दिन जरुरी हुन्छ भन्नुहोस्। हामीले चाहेको नयाँ जनवाद, नयाँ जनवादी राजसत्ता, यसलाई जनगणतन्त्र पनि भन्न सकिन्छ अथवा सङ्घीय जनगणतन्त्र पनि भन्न सकिन्छ। यदि हामीले यो राजसत्ता स्थापना गर्न सक्यौँ भने साँचो अर्थमा राष्ट्रियता, जनतन्त्र र जनसङ्ख्याका समस्याहरूको समाधान गर्न सक्छौँ भन्नुहोस्। प्रगतिको कुरा छ, विकास र समृद्धिको कुरा छ, त्यो विकास र समृद्धि मिहिनेत गर्ने हो भने 5 वर्ष र 10 वर्षमा नयाँ आज्ञा गर्न सकिन्छ। हाम्रो युवाहरूलाई देशभित्रै रोजगार दिने, प्राकृतिक स्रोत साधनहरू तयार गर्न नदिने र विदेशबाट यस खालको आयात मुनिमा प्रतिबन्ध लगाइदिने, यही उत्पादनमा जोड गर्ने गरेर हामी जान सक्यौँ भने निश्चित रूपमा 10 वर्षमा कायापलट गर्न सकिन्छ। ओलीजीले जस्तो त्यो लगानीको त्यत्रो वापसी गर्नु पर्दैन, के हो त्यो विदेशी लगानी त्यत्रो भुगारे, यही नेपाली जनताले सक्दैन, कर्णाली बनाउन सक्दैन, गण्डकी बनाउन सक्दैन, खुसी बनाउन सक्दैन, लगानी यहीँबाट पनि गर्छ। हामी सक्छौँ। उत्यारो सरकार अहिले कम्युनिस्ट बन्ने अझ राष्ट्रवादी बन्ने यो, त्यस कारणले कुरा के हो भने नेपालीहरूले लगानी गर्ने हुनुपर्छ। यसको मतलब विदेशलाई अहिले नै पुरै निषेध गर्न नसकिएला, तर कुरा के हो भनेदेखि हामीले नेपाली जनतालाई प्राथमिकता दिएर जानुपर्छ। नियत गरेको खण्डमा 10 वर्षमा देशलाई झिलिमिली पार्न सकिन्छ, यो विश्वास हो भनेर र अनि आन्दोलनको निम्ति हो भने खालि कुराले मात्रै हुन्न, जनसङ्घर्ष गर्नुपर्छ, जनआन्दोलनको लहर निकाल्नुपर्छ, जनविद्रोह पनि गर्नुपर्छ, आवश्यक परे पनि बन्दुक पनि उठाउनुपर्छ, डराएर उनीहरूलाई छैन भन्नु भन्नुहुन्छ। आन्दोलन निर्मम हुन्छ, उनीहरूले बन्दुक राख्न पाउने, जनताले बन्दुक राख्न नपाउने हुन्छ, के होला भन्नुहोस् त, आवश्यक पऱ्यो भने उठाउनुपर्छ भनेर भन्नुहोस्, त्यो जनतालाई अधिकार छ हो। त्यस कारणले जनसङ्घर्ष, जनआन्दोलन, जनविद्रोह अनि सशस्त्र जनविद्रोह पनि आवश्यकता अनुसार जान सक्छ। त्यति हिम्मत गऱ्यौँ भने हामीले निश्चित रूपमा हामीले पल्टाउन सक्छौँ। त्यस कारणले हामी अब के हो भने यो वर्तमान सत्ताको सरकार मात्रै होइन, वर्तमान सत्ताको प्रतिज्ञावादी सत्ताको विकल्पमा जान जरुरी छ भन्ने कुरा हो। यसलाई गम्भीरताको साथ आत्मसात गरौँ र देजमले पनि यसको लागि गम्भीरतापूर्वक सन्तोष भन्ने लाग्छ मलाई भन्नुहोस्। अब म लास्टमा गएको धेरै जान्छु, लास्टमा के हो भने नेपाली कम्युनिस्ट आन्दोलन र त्यो एकताको कुरा, यो बारेमा म अलि अलिकति म समय लिन्छु। अब